हेलो बाबु जोरन बाक्सो नगरपालिका वडा नम्बर 11 को अध्यक्ष मोहन ओली जी मोहन खड्का जी बोल्नु भएको हो हजुर हजुर म इसका अनलाइन टेलिभिजन देखि बोले सर हैन हजुर हजुर बाक्सो नगरपालिकाको त्यहाँको अवस्थाको बारेमा थोरै बुझ्नको लागि ए हुन्छ सर हुन्छ अहिले बाक्सो नगरपालिका वडा नम्बर 11 मा चाहिँ कसरी लकडाउनलाई पालना गराइराख्नु भएको छ मोहन जी बाक्सो नगरपालिका वडा नम्बर 11 लाई अहिले चाहिँ हामी सबै पसलहरू बिहान चाहिँ 9 बजेसम्म खोल्ने अत्यावश्यक र सबै बन्द छ र बाहिरबाट आउने मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने गरेका छौँ अनि हामीले भिडभाड वरपर यताउता सब चाहिँ विकास निर्माण कामहरू पनि रोकिएका छ सर अहिले त्यही हो सर ए बिहान 9 बजेसम्म भन्नुभयो 9 बजे भन्नाले बिहान कति बजेदेखि हो सर 6 बजेदेखि सर 6 बजेदेखि 9 बजेसम्म है हजुर अनि अहिले क्वारेन्टाइनको अवस्था चाहिँ कस्तो छ क्वारेन्टाइन अहिले चाहिँ हामीले निर्माण गरेका छौँ सर विद्यालयमा स्वास्थ्य सरी स्वास्थ्य केन्द्रको खाली भवनमा अनि चाहिँ यी ठाउँहरूमा राखेका छौँ सर अब यता चाहिँ एउटामा 10 जना एउटामा 2 जना हुनुहुन्छ अहिले हजुर अनि त्यही छ अब खाना बस्नको व्यवस्था उहाँहरूलाई छ होइन त्यही बनाएर राखेका छ सर अनि हरिचार स्कुलमा विवाद पनि भयो भन्ने कुरा थोरै सुन्नमा आएको छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ नि हरिचार विद्यालयमा त्यहाँको समुदायले अब अलि जान्ने मान्ने ठुलै मान्छेले अवरोध गर्न खोज्नु भएको थियो माग हेर्दाखेरि सामान्य खालका तर चाहिँ कुरा घुमाएर नबनाउने तरिकाबाट हेरिरहनु भएको थियो गरिरहनु भएको थियो पछि तपाईँहरूले यहाँ आफ्नो टोलका मान्छेहरूलाई बस्न दिनुहुन्न भने तपाईँहरू आफूले व्यवस्था गर्नुहोस् के गर्नुहुन्छ भनेर छलफलको चाहिँ साँझ 2 दिनसम्म छलफल गर्दा पनि त्यो भइसकेपछि म त्यहाँबाट निस्किएको थिएँ पछि बनाउनु भएको छ अरे भन्ने खबर सुनिएको छ त्यहाँ अहिले मान्छे बैसाएको छैन आएपछि राखिन्छ होला ए महिला समूहसँग मैले भर्खरै मात्रै पनि कुरा गरेको थिएँ थोरै प्रतिक्रियाहरू लिएको थिएँ होइन त्यहाँबाट चाहिँ के कुरा आएको छ भने ठ्याक्कै अध्यक्षजीले हामीसँग विवाद गर्नुभयो हामीले चाहिँ अब व्यवस्थित खाले क्वारेन्टाइन बनाउनुपर्छ स्थानीयले र क्वारेन्टाइनमा बसेकोले एउटै पानीको मुहान प्रयोग गर्न हुँदैन लगायतका न्यूनतम मापदण्डहरू प्रयोग नभएको कारणले चाहिँ हामीले विज्ञप्ति समेत निकालेर विरोध गरेका थियौँ वडा कार्यालयमा लगेर बुझाएका थियौँ त्यसमा चाहिँ विरोध रह्यो भन्ने जस्तो कुराहरू पनि आएको छ होइन हजुर हजुर त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त्यहाँ यस्तो हो त्यो एउटै पानीको मुहान भन्दा पनि हामीले पाइप जोड्ने त्यसपछि त्यो क्वारेन्टाइनभित्र पाइप हालिदिने र डरममा पानी जम्मा गर्ने पिउने पानीको लागि त्यो पानी प्रयोग गर्ने अर्को वर्षबाट धुन नहुनको निम्ति ट्र्याक्टरमा भए पनि पानी ल्याएर दिने भन्ने कुरा काम थियो तर त्यहाँको आम समूह भन्नाले पनि अब चाहिँ त्यहाँको स्कुलमा पढाउने शिक्षिकाहरू त्यसपछि ठुलो हेडसरको जानहरू होइन निमित्त परम प्रशासकीय अधिकृत जस्तोको परिवारहरूलाई त्यसै ठुला पार्टी प्रतिनिधिको परिवारहरूलाई त्यहाँ उक्साएर चाहिँ त्यहाँ बनाउन नदिने उद्देश्यका साथ त्यो गर्नुभएको थियो उहाँहरूले हजुर त्यो बनाइसकेपछि पछि अब हामीले त यो राष्ट्रिय महामारी आएको बेला क्वारेन्टाइन आफ्नै गाउँ छरछिमेकका भारतबाट आएका तथा जिल्ला बाहिरबाट आएकालाई क्वारेन्टाइनमा राख्दै गर्दाखेरि त्यो स्कुललाई पनि राखिराख्न पर्ने बाध्यता हुन्थ्यो होइन हाम्रो सुरक्षा कसरी दिने र व्यवस्थापन कसरी गर्ने भन्ने कुरो नगर सरकार वडा सरकार त्यसपछि चाहिँ प्रदेश सङ्घले पनि भोलि निगरानी गर्न सक्थ्यो होइन हामीले पनि गाउँका जनतालाई बचाउनको निम्ति कसैलाई मार्नको निम्ति कसैलाई अक्षर पार्नको निम्ति र रोग सङ्क्रमण फैलाउनको निम्ति होइन त्यो कारणले गर्दाखेरि त्यहाँ हामीले राख्न खोजेका थियौँ तर उहाँहरूले अवरोध गरे पनि पछि चाहिँ हामी व्यवस्थापनका साथ अब प्रशासनको सहयोग लिएर अथवा सरसल्लाह गरेर होइन भेला बोलाएर पनि त्यो गर्न सक्थ्यौँ फेरि अहिले सबैलाई छलफल गराउने भेला बोलाउने र त्यो गर्ने वातावरण नभएको कारणले गर्दा त्यहाँ वडा कार्यालयले निर्णय गरेर त्यहाँ बनाउन गएको बेला अवरोध गर्नुभयो उहाँहरूले उहाँ अलि सचेत भएर पनि चाहिँ कसरी चाहिँ अवरोध गर्न सकिन्छ कसरी चाहिँ असहयोग गर्न सकिन्छ वडालाई नगरलाई भन्ने तरिकाले हिँड्नुभयो त्यो कारणले अलि असहज वातावरण भएको छ ए अनि मोहनजी ठ्याक्कै अहिले त अब देशभन्दा बाहिर रहेकोहरूको लिस्ट पनि सार्वजनिक गर्नुभएको थियो हजुरले कतिजना चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ र आइसक्नु भएको मोहनजी बाहिरबाट हाम्रो वडाको 10 जना आउनु भएको छ सर अहिलेसम्म अनि हामीलाई थाहा छ 25-26 जनाको हातमा रुपेटी आएर बस्नु भएको छ भन्ने कुरो छ अरू कन्ट्याक्टमै हुनुहुन्छ सर अब हेरथोर कति हुन्छ लगभग 250 जना जति हाम्रो यो बेला चाहिँ भित्र वडाभित्र भित्रिने सम्भावना छ सर ए त्यही त अब विदेशमै गएको कयौँ साथीहरूले पनि मसँग कन्ट्याक्ट गर्नु इन्डियामा गएको अलि धेरै छ अनि चाहिँ विदेशमा गएको पनि छ त्यसपछि चाहिँ ऊ पनि छ के अरे जिल्ला बाहिरको पनि टिम छ ए त्यसमा चाहिँ अब धेरै साथीहरूले मसँग पनि कुरा गर्नुभएको थियो होइन
इन्डियाबाट आउँदैछौँ भन्ने जस्तो कुराहरू उहाँहरूले गर्नुभएको थियो, त्यो प्रक्रिया चाहिँ कस्तो छ? रुपैली आएर बसेर त्यस पछाडि क्वारेन्टाइनमा बसेर त्यसपछि जानुपर्छ होला नि त होइन? रुपैडियामा क्वारेन्टाइन राख्छ होला, त्यसपछि स्थानीय तहको सिफारिस गएपछि गाडी आउँछ अनि बागचौरमा क्वारेन्टाइन राखिन्छ अनि यता टेस्ट गरेपछि वडामा पठाउने गरिहाल्छ सर। एउटा कुरा नि मोहनजी, ठ्याक्कै अब रुपैडियामा नै क्वारेन्टाइनमा बसिसकेपछि त्यहाँ आएर क्वारेन्टाइनमा बस्न आवश्यक हुन्छ? नै बाटोमा कतै सङ्क्रमण हुन सक्छ, गाडी अर्को गाडी प्रयोग गर्दाखेरि गाडीबाट लाग्न सक्छ भनेर पनि यता हामीले राख्ने गरेका छौँ। त्यसो भएपछि अनि राहतको विषयलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ? राहत वितरण पनि पहिलो चरणको भयो होइन? हजुर हजुर। राहतलाई चाहिँ कसरी क्याटेगोरी सेलेक्सन गर्नुभयो, कसरी छनौट गरेर चाहिँ राहत वितरण गर्नुभएको छ? राहत हाम्रो चाहिँ गाउँघरमा अलि निम्न वर्गका जग्गा जमिन बारीहरू भए पनि निम्न वर्गको सङ्ख्याहरू बढी छ होइन। यहाँ चाहिँ व्यापारीहरूले चाहिँ सामान उधारा दाङबाट पनि नदिने र यहाँ पनि नआउने भावनाले कोही चाहिँ गोजीमा 8-10 के अरे 1-2 हजार नहुने मान्छेलाई अलिक समस्या पर्ने स्थिति देखिएको थियो। त्यो अवस्थामा चाहिँ हामीले पनि नगरमा कुरा गऱ्यौँ, नगरभरि एउटा चाहिँ मापदण्ड बनाएर 3 जनाभन्दा बढी भएको परिवारलाई चाहिँ 30 किलोको चामल र त्यही अनुपातमा दिने, नेपाल सरकारको नियमअनुसार 3 जनाभन्दा कम भएकोलाई चाहिँ 15 केजी चामल र त्यही अनुपातको सामान दिने भनेर हामीले राहत लगभग 96 घरकुरियालाई बुझायौँ सर। होइन 96 घरकुरीलाई बुझाउनु भयो होइन? हजुर हजुर, 96 घरदुरीलाई, त्यसमा ड्राइभरहरू पनि पर्नु भएको छ, कतिपय चाहिँ अलि अशक्तहरू पर्नु भएको छ, कतिपय छोराछोरीबाट छुट्टै बसेका वृद्धहरू पर्नु भएको छ, उहाँहरूलाई छोराछोरी कमाउन बाहिर गएको तर पैसा आउने माध्यम नभएपछि चामल सामलको समस्या पर्ने भावनाले त्यस्तोहरू पर्नु भएको छ होइन, त्यसरी हामीले वितरण गरिन्छ। अनि मोहनजी, ठ्याक्कै अब अहिले त लकडाउनले गर्दाखेरि यातायातको सम्पूर्ण यातायातहरू बन्द नै छ होइन, ठ्याक्कै त्यो कारणले अब पसलहरूमा पनि सामग्री पाउँछ नै भन्ने कुरा छैन होइन, त्यो कारणले मानिलिउँ पैसा छ तर पनि सामान छैन, त्यस्तो अवस्थामा चाहिँ वडा कार्यालयबाट हुने समन्वयहरू कस्तो तरिकाले गरिराख्नु भएको छ? यस्तो छ, हामीले पास सासको व्यवस्था गरेर व्यापारीहरूलाई खाद्यान्न लिनको निम्ति हामीले अनुमति बनाइदिने र व्यापारीहरूले सामान ल्याएर दिने चाहिँ गर्ने गर्नुभएको छ। अब नगरपालिकाले सस्तो पसलको मूल्य खरिद गर्दाखेरि यहाँको चाहिँ परम प्रशासकीय अधिकारीले अलिक विधि मिल्दैन, भोलि बचेपछि त्यो कहाँ खर्च गर्ने, त्यसको भाउचर उठाउन गाह्रो हुन्छ भन्ने प्रकारले छलफल भएपछि हामी चाहिँ सस्तो मूल्य खोल्न सकेका छैनौँ। तर व्यापारीहरूलाई पासा उद्योगबानीसँग कन्ट्याक्ट गरेर सिडिएसँग चाहिँ समन्वय गरेर सामानहरू ल्याउने वातावरण सिर्जना भएको छ। जस्तै दैनिक उपभोगी सामानहरू, अत्यावश्यक चिजहरू आउने गरिरहेको छ, अरू अत्यावश्यक नभएका सामानहरू जस्तै फ्यान्सी अरूहरूलाई हामीले त्यस्तो चाहिँ गर्न दिएका छैनौँ। अनि ठ्याक्कै यो अवस्थामा त महँगी पनि होला, त्यसलाई चाहिँ मध्यनजर गर्नु पनि पर्छ होइन, कसरी चाहिँ हेरिराख्नु भएको छ? महँगीले गर्दा पनि ठ्याक्कै दिन रातमै बढिरहेको छ होइन? महँगी दाङमा अहिले हामी सामान ल्याउने व्यापारीहरूसँग पनि केही कुरा मैले गरेँ, दाङमा चामलको मूल्य ठ्याक्कै 1000 रुपियाँ बढी छ, पहिले 3700 पर्ने अहिले 4700 दाङ पर्छ होइन, त्यही अनुपातमा अहिले चाहिँ 4400 यहाँ बेच्ने चामल अहिले 54-55 सय र कतिपयहरूले बेचिरहनु भएको छ, कतिपयले 5-51 सयले पनि बेचिरहनु भएको छ, त्यो मैले पाएको छु होइन। अब त्यो गाडी भाडा पनि पहिलेको तुलनामा 300 रुपियाँ क्विन्टल अहिले 400-450 रुपियाँ गाडी भाडा लिन्छन् होइन, त्यो कारणले यहाँ चाहिँ अनावश्यक रूपमा मूल्य वृद्धि गरेको मैले पाएको छैन यता मेरो वडामा, बाहिर पनि त्यस्तो छैन होला होइन। अब त्यही छ, त्यस्तो चाहिँ अत्यधिक महँगो हुने चाहिँ त्यो बढेको मैले यता पाएको छैन सर। अनि ठ्याक्कै अहिले 10 जना आए बाहिरबाट, इन्डियाबाट भन्नुभयो होइन? हजुर। कुन चाहिँ क्वारेन्टाइनमा राख्नु भएको छ उहाँहरूलाई? जनमुखी प्राविधिक चौखेनेटामा हामीले त्यो क्वारेन्टाइन बनाएर राखेका छौँ। ए, चौखेनेटामा ठ्याक्कै आवश्यक सम्पूर्ण संरचनाहरू भएको कारणले त राख्नु भएको छ होला नि, कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ त्यहाँ क्वारेन्टाइनलाई चाहिँ होइन? होइन, सम्पूर्ण अब हामीले नेपाल सरकारको मापदण्ड गाउँका दूर दराजका ठाउँमा खोजेर पाइने अवस्था छैन, यदि नेपाल सरकारको मापदण्ड खोज्न लाग्यो भने हाम्रा नेपालबाट बाहिर गएका कम्तीको 40 लाखको हाराहारीमा छन्, त्योमध्ये 10-20 लाखै आयो भने पनि नेपाल सरकारले धान्न सक्ने अवस्था छैन। व्यवस्थित क्वारेन्टाइन बनाएर हामीले भरपर्दो रूपमा कसरी चाहिँ सेभ हुनसक्छ समुदाय बिचमा चाहिँ भनेर तारबार गरेर त्यसपछि चाहिँ स्कुलका भवनहरूमा त्यहाँको चाहिँ सँगै आएको ग्रुपलाई एउटै कोठामा राखेर र फरक फरक आएको ग्रुपलाई फरक फरक कोठामा राखेर हामीले व्यवस्थापन गरेका छौँ। अनि बाक्सो नगरपालिकाले ठ्याक्कै अहिले त स्वयंसेवक टिम पनि बनाएको छ होइन? हजुर। हिजो मात्रै पनि सुन्नमा आयो बाक्सो नगरपालिका क्वारेन्टाइनमा बसेको मान्छेहरू भागे भन्ने लगायतको कुराहरू पनि आयो होइन? अब स्वयंसेवकहरू खटाएर ठ्याक्कै भागेको मान्छेहरूलाई निगरानी गर्न त सजिलो हुन्छ होला नि, गराउनु भएको छ होला नि त हजुरले पनि होइन?
छ त हाम्रो त्यस्तो भाग्ने खालका साथीहरू अहिले आउनुभएको छैन, कहिले त्यस्तो मनस्थिति बनाएर आउनुभयो भने हामीले 10-15 मिनटमै त्यस्तो चाहिँ गरेर वरपर समुदायले पनि जानकारी गराइहाल्छ यो यहाँबाट निस्क्यो भनेर, तर त्यस्तो वडामा आएर बसिसकेपछि भाग्ने त्यस्तो चाहिँ गर्नुहुन्न साथीहरूले। अनि ठ्याक्कै अब भाग्नुपर्ने अवस्था नै किन आयो होला यो कुरा चाहिँ अब स्थानीय निकायले पनि सोच्नु पर्थ्यो। सबै मान्छेको मनस्थिति एउटै हुँदैन, कोही कोही मान्छेहरू जेलबाट नै भाग्छन्, अराजक मान्छेहरू त्यस्ता मान्छेहरू कोही भाग्छन् होइन, अब त्यसैलाई चाहिँ इस्यु बनाउन मिडियाहरूले पनि त्यति आवश्यक हुँदैन, तर प्रायः जसो मान्छेहरू यो क्वारेन्टाइनको अवस्थामा चाहिँ भाग्ने चाहिँ जाने त्यस्तो गर्नुहुन्न र नगर्दा राम्रो हुन्छ मेरो विचारमा। यसो हो ठ्याक्कै भागेकै एकजना साथीहरूले मसँग पनि कन्ट्याक्ट गर्नुभएको थियो होइन, परिस्थिति चाहिँ उहाँले भने अनुसार कसो भयो भने ठ्याक्कै रुपैडियामा पनि क्वारेन्टाइनमा बस्नुपर्ने, त्यहाँ आएर नि क्वारेन्टाइनमा बस्नुपर्ने, आइसक्दा पनि स्वास्थ्य परीक्षण नभइसके पछाडि चाहिँ स्वास्थ्य परीक्षण पनि हुँदैन र साथीहरूसँग बाई द वे कहिले काहीँ कोरोना भइसकेको भएपछि सर्ने सम्भावना बढी भएको कारणले चाहिँ भागेको भन्ने कुरा पनि आयो होइन। हजुर हजुर, त्यस्तो अवस्थामा चाहिँ स्थानीय निकायबाट अब वडा कार्यालयबाट विशेष गरेर नगरपालिकासम्म फोकस दिएको भए अब छिटो स्वास्थ्य परीक्षण गरेर घरतिरै लगेको भए सेफ हुन्थ्यौँ कि हामी भन्ने कुराहरू आयो कि सर। त्यो हजुरहरूको ठिकै हो, नगरेपछि यो गरे ठिक हुन्थ्यो भन्ने, गरेपछि चाहिँ यो गरे भए यो नगरे भए हुन्थ्यो कि भन्ने, अब कतिपय साथीहरू त्यस्तो पनि हुनुहुन्छ, तर के हुन्छ भने भन्ने कुरो 41-42-56 दिनसम्म पनि पत्ता लागेको हामीसँग ताजै चाहिँ अपडेट छ होइन। अब त्यो कारणले गर्दाखेरि इन्डियाबाट के अरे रुपैडियासम्म आउँदाखेरि क्वारेन्टाइनमा त्यहाँ धेरै राख्दैन, 1-2 दिन राख्छ र गाडीको यता व्यवस्था भइसकेपछि त्यहाँबाट पठाउँछ होइन, अनि त्यहाँबाट हामीले बागचौर नगरपालिकामा ल्याइसकेपछि कति दिन त्यहाँ राख्ने, यदि त्यहाँ राख्ने पनि असम्भव धेरै मान्छे आयो भने वडामा ल्याएर हामीले आरडी टेस्ट गर्छौँ, आरडी टेस्ट गरेको 8-10 दिनपछि फेरि स्वाब सङ्कलन गरेर स्वाब टेस्ट गरिसकेपछि नेगेटिभ आयो भने हामीले पठाउँछौँ, तर 14-21 दिन रुपैडिया बस्ने, 21 दिन बागचौर बस्ने, 21 दिन वडामा बस्ने अहिले त्यो वातावरण बनाएको छैन होइन। अब त्यो कारणले गर्दाखेरि क्वारेन्टाइनमा 1-2 दिन मात्रै राख्ने हो, गाडीको व्यवस्थापन मान्छे आउजानेको व्यवस्थापन रुपैडियामा गर्नुपर्ने भावनाले त्यहाँबाट चाहिँ ल्याउन्जेलसम्मको लागि पर्खिने वातावरण त्यहाँ गरिन्छ, अनि त्यहाँबाट चाहिँ यता बागचौरमा आइसकेपछि बागचौर नगरपालिकाको क्वारेन्टाइन क्याम्पसमा त्यहाँ राखिसकेपछि त्यहाँ आरडिटी टेस्ट हुन्छ, वडामा आएर साफ सङ्कलन गरिसकेपछि पछि चाहिँ वडामा पिसिआर टेस्ट गरिसकेपछि त्यसपछि हामीले चाहिँ घर पठाउने वातावरण गरेका छौँ सर। अनि सर ठ्याक्कै अहिले अब सामाजिक सञ्जालहरूमा अरू हजुरको विरोध पनि भइरहेको छ होइन, साइडले पनि हेरिराख्नु भएको छ होला होइन। हजुर, अब अध्यक्षजीलाई कोरोना नलाग्ने हो र अध्यक्षजी चाहिँ अब बाइकमा हुकिराख्ने सामान्यतया प्रक्रियाहरू पनि पुरा नगरेर हिँड्ने लगायतको कुराहरू पनि आएको छ होइन, त्यसलाई चाहिँ कसरी फेस गर्नुभएको छ? नै यस्तो हुन्छ, अध्यक्ष नहिँडेर त हुँदै हुँदैन, अध्यक्ष वरपर नगर अनुगमन निरीक्षण क्वारेन्टाइन खाना साना नपुर्याइदिएर हुँदै हुँदैन, त्यो एकदम छोटो मानसिकताले ग्रसित भएका साथीहरूले त्यस्तो गरेका छन्, अब उहाँहरू उहाँहरूको दिमाग कति चल्छ भन्ने कुरो त्यो उहाँहरूलाई नै थाहा होला, हामीलाई त्यो सम्बन्धी चाहिँ त्यति कसैको दाह गर्नु छैन होइन। अब हामी नहिँडेर हामी चाहिँ नगुडेर हामीले चाहिँ नहेरेर हुँदैन, कतिपय साथीहरूलाई मैले हिजो चाहिँ सिन्धुपाल्चोकमा रहेका हाम्रा दुईजना वडाका दुईजना पेरिमोली र रेशमोली भन्ने हुनुहुन्छ उहाँहरूलाई लिनको निम्ति श्रीनगर आफै गएर सिडिओ कार्यालयबाट सिन्धुपाल्चोकको सिडिओलाई फोन गरेर पास निकाल्न पठाएर आफै चाहिँ उहाँहरूलाई गाडी पठाइदिएको छु एउटा होइन, अस्ति चाहिँ सल्ली बजार त्यो 10 जनाको टोलीमा गाडी पठाइदिएर मैले आफैले चाहिँ उता सल्ली बजारबाट ल्याउन पठाएको, त्यसपछि हिजो हाम्रो दुईजना फेरि यता गढवालबाट आएर बागचौर बस्न आएर चाहिँ उहाँहरूलाई बुझिले नै आफै हस्ताक्षर गरेर जानुपर्छ होइन, यी चाहिँ गरेको देखेर चाहिँ कतिपय चाहिँ साथीहरूले चाहिँ यो त हिँडिरहने भयो हामी त घरभित्र बस्न पर्ने भयो भन्ने चाहिँ सोचका साथ अब फेसबुकमा स्ट्याटस लेख्ने दुनियाँदारी गर्ने फुर्सदको समय सदुपयोग गर्नुभएको छ उहाँहरूले, अरू केही गर्नुभएको छैन भन्ने मलाई लागेको छ सर। त्यही त अब उहाँहरूले लेखै अनुसारै चाहिँ उहाँले के भन्नुभएको छ भने अध्यक्ष चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि बढी हिँड्नुभयो होइन भन्ने लगायतका आरोपहरू छन् होइन, त्यो कारणले व्यक्तिगत प्रयोजन भनेको कस्तो भन्दाखेरि अब तपाईँलाई व्यापारकै लागि आफ्नो व्यापारको लागि मात्रै पनि हिँड्यो भन्ने कुराहरूको आरोपहरू लागेको रहेछ सार्वजनिक रूपमै होइन, त्यहाँ सामाजिक सञ्जालहरूमा मैले अब अलि बोलीमा वजन हुने मान्छेहरूकै फेसबुक स्टाटसहरूमा पनि हजुरको विरोधको आभास चाहिँ भइरहेको देखेँ होइन, त्यो भएको कारणले चाहिँ हजुरसँग प्रश्न गर्न खोजेको ठ्याक्कै व्यक्तिगत प्रयोजनको लागि त हिँड्नु भएको छैन होला भनेर। व्यक्तिगत प्रयोजनको लागि ठ्याक्कै हिँड्ने कुरो हुँदैन, तर कतिपय अत्यावश्यक कुरो कामहरू हामीले चाहिँ हिँड्दाखेरि वरपर जाँदाखेरि त्यो समयमा पनि प्रयोग गर्ने, अब त्यस्तो चाहिँ हाम्रो चाहिँ अब के अरे हाम्रो शरीरै चाहिँ सार्वजनिक ठाउँमा लागेपछि व्यक्तिगत कामहरू हाम्रो त्यति हुँदैनन्, अब चाहिँ व्यापार व्यवसाय गर्ने मैले अहिले चाहिँ यो कोरोना लागेपछि पनि होइन हाम्रो चाहिँ 7-8 महिना भयो होइन,
अब त्यो कारणले गर्दाखेरि खाद्यान्नको लागि त्यसपछि यहाँको चाहिँ कृषि उपभोग्य सामानलाई बाहिर पठाउनको निम्ति हामीले चाहिँ गर्नै पर्छ। तर कति कति साथीहरूलाई डाहा भयो होला होइन यस विषयमा किन गर्यो भनेर त्यस त्यो भएर चाहिँ लेख्ने स्वाभाविक उहाँहरूले त्यस्तो चाहिँ किन लेख्नुभयो किन गर्नुभयो भन्ने मलाई लाग्दैन सर। त्यसै गरी अब इन्डियाबाट आउन चाहनेहरूको लागि त हजुरहरूले कल कन्ट्याक्टबाटै त होला नि होइन, कन्ट्याक्ट गरिसके पछाडि हामी आउँदैछौँ भनेर तयारी गरिसकेपछि उताबाट यहाँ तयारी गर्नुहुन्छ होला नि होइन। हो त्यही हो सर, उताबाट हामी यहाँ आइपुग्यौँ आइपुग्यौँ भनेर मेसेन्जरमा नेटमा त्यसपछि फोनमा कुराकानी हुन्छ, हामीले चाहिँ त्यसपछि उहाँहरू यता चाहिँ बाक्सो र आइसक्ने बेला चाहिँ हामीले यहाँ वडामा तयारी गरिसकेका हुन्छौँ, अनि उहाँहरू आउने बित्तिकै हामीले सिधै चाहिँ गाडी भयो गाडी हिँडालेर भयो हिँडालेर ठ्याक्कै क्वारेन्टाइनमा लिएर राख्ने अनि अरू व्यवस्था पनि ठ्याक्कै खानसानको लागि व्यवस्था पनि गरिदिने गरेका छौँ। हुन्छ मोहनजी, ठ्याक्कै अब अहिले अब सामाजिक सञ्जाल लगायतको कुराहरू जोड्ने समय पनि होइन हुन त होइन, तर पनि अब अरू प्रश्नहरू त आगामी दिनमा गर्दै गरौँला होइन। अन्त्यमा तपाईँले ठ्याक्कै तपाईँको वडामा चाहिँ के आह्वान गर्न चाहनुहुन्छ, लकडाउनलाई कसरी पालना गर्दै हुन्थ्यो होइन, कसरी चाहिँ आह्वान गर्नुहुन्छ? मैले बाक्सो नगरपालिका वडा नम्बर 11 बासी बुद्धिजीवी शिक्षक आमा बुवा दिदी बहिनी बाहिरबाट आउनुहुने साथीहरू सबैलाई यो चाहिँ विश्वमा फैलिएको महामारीका विरुद्ध लड्नको निम्ति सबै एक भएर लागौँ, एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति र एकले अर्कालाई विरोध गर्ने प्रवृत्ति बन्द गरौँ, सबैले आफ्नो समुदायले आफ्ना साथीहरूलाई सेफ राख्ने र आफू पनि सुरक्षित हुने अरूलाई पनि बुझाउने उद्देश्यका साथ लागौँ। र म बुद्धिजीवी वर्गलाई के भन्न चाहन्छु भने राजनीतिक खिचातानी या चाहिँ मान्छेलाई विरोध गर्ने मान्छेलाई चाहिँ अप्ठ्यारो पार्ने अथवा मान्छेको चाहिँ अरू केही चाहिँ निगरानी गर्ने दिन फेरि पनि आउँछ। अहिले कोरोना विशेष भएको कारणले गर्दा कोरोना रोकथामको निम्ति तपाईँहरूको पहल रहोस्, एकले अर्कालाई चाहिँ गिराउने र यो कोरोना रोकथाम सम्बन्धी चाहिँ अप्ठ्यारो पर्ने वातावरण सिर्जना नगर्नुहोस् भन्ने कामना गर्न चाहन्छु र त्यही सन्देश म सबैलाई दिन चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मोहनजी। धन्यवाद छ।